सेतु नेपाल मन्दिरलाई टोकियोमा स्वागत छ। तपाईँलाई स्वागत गर्न चाहन्छु। यो कति पटकको भ्रमण हो, कुन सिलसिलामा आइपुग्नु? चस्मा लगाइसकेपछि बोल्ने बानी छ फेरि। मेरो चस्मा फेरि गजबको छ, एकदम एयर कन्डिसनवाला। यो मेरो जहाँसम्म लाग्छ छैठौँ भ्रमण हो कि जस्तो लाग्छ मलाई। जापानवासी सबैलाई नयाँ वर्षको शुभकामना सहित आएको छु। नेपाल जापान .com यो अफिसियल पेज हेर्नुहुने, स्वदेश तथा विदेशमा रहनुहुने सबै आम नेपालीहरूलाई, सबै मेरा आदरणीय दर्शक श्रोताहरूलाई नव वर्ष 2074 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिले हामी रूपन्देही समाजद्वारा आयोजित नव वर्ष शुभकामना सन्ध्या 2074 निमित्त टोकियोको यो नारीमासु हलमा आएका छौँ र हामी करिब करिब स्टेजमा जानका लागि तयार भइरहेका छौँ र बाहिर स्टेजमा चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। अहिले मन्दिर चाहिँ के केमा व्यस्त हो, नेपाली कला क्षेत्रमा के केमा व्यस्त? आजको प्रस्तुति के के हुन्छ, टोकियोवासी नेपालीले यहाँलाई कसरी देख्छ? आजको प्रस्तुति हलमा गएपछि निर्धारण रहन्छ। 50% मसँग सामग्री छ, 50% मेरो हलको इन्भाइरोमेन्ट वातावरण, उपस्थित दर्शकको सङ्ख्या र उपस्थित दर्शकका अवस्था र दर्शक कति कुन प्रकारका त्यो अनुसार म आफूलाई ढाल्छु। समसामयिक राजनीति, अहिले पछिल्लो समयका केही रमाइला प्रस्तुतहरू, नयाँ कुराहरू लिएर आएको छु र म अहिले चाहिँ यही हामी म जाने बित्तिकै यहाँ यो कार्यक्रमबाट जापानबाट फर्किने बित्तिकै हामी छक्का पन्जा फेरि छक्का पन्जा 2 नभनेर हामीले फरक गरौँ भन्ने एउटा हुन्छ। छक्का पन्जा फेरि चलचित्रको छायाङ्कन यही वैशाख 13 गतेबाट हुँदैछ। त्यही चलचित्रमा सुटिङ गर्छु करिब 1 महिना अनि त्यसपछि अनि अन्य कार्यक्रमतिर लागू गर्ला। जस्तै अब तपाईँको जितु नेपाल मुन्द्रे भनेपछि एउटा न एउटा केही क्यारिकेचर, केही गीत अथवा केही तुक्का त सुन्नै पर्छ दर्शकहरू अहिले टोकियो वरिपरि छरिएर रहनु भएको दर्शकहरूलाई। होइन, यसरी हुँदैन। यसरी यहाँ सुनाइ भनेदेखि दर्शकहरूलाई चाहिँ नमजा पनि हुन्छ, राम्रो नसुन्नेलाई पनि। र आज हामी अहिले भर्खरै पनि आएका छौँ, म क्षमाप्रार्थी छु। र हामी यहाँ मलाई जस्तो लाग्छ रोधी हाम्रो चाहिँ रोधी घरमा पनि कार्यक्रम राखिएको छ, यहाँ पनि छ। अझै पनि आउनुहोस्, जापानको ट्रेन कति फास्ट छ भन्ने हामीलाई थाहा छ। हामी नेपालदेखि आएका छौँ, हजुरहरूलाई पनि आह्वान गर्न चाहन्छु, वेलकम छ हाम्रो सोमा एकदम रमाइलोको लागि। हाम्रो कमल खत्री भाइ पहिलोचोटि, हेमन्त सर तेस्रो चौथो पटक आउनु भएको छ, एकदम नयाँ नयाँ गीत सङ्गीत। मन्जु पौडेलभित्र यति राम्री भएर बस्नु भएको छ, कुरो गरी साध्यै छैन। कमल छेत्रीमा यो खत्री छेत्रीमा झुकिरहन्छु, दुवै मेरा भाइहरू हुन्। त्यसैले अब अहिलेलाई माफी चाहन्छु, सबैजनालाई आह्वान गर्न चाहन्छु मुन्द्रेको स्टाइलमा, मुन्द्रेको भन्दा सरस्वतीको स्टाइलमा भन्दा होइन, अहिले धेरै रुचाइएको छ छक्का पन्जा। रावण आउनलाई त सुहानी नि सीता जस्तो हुनु पऱ्यो नि मरा भन्दै यहाँ सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै, यदि नजिकै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने कृपया आउनुहोला। थ्याङ्क यू, हजुर, धेरै धन्यवाद। यहाँलाई स्वागत छ कार्यक्रममा। यो हामीले कार्यक्रमको पूर्व सन्ध्यामा गऱ्यौँ, छुट्नुभएका दर्शकहरू, अझै यो टाढा नजिक हुनुभएका दर्शकहरूलाई एउटा आह्वान र तिहारको प्रस्तुतिको बारेमा थोरै जानकारी दिनको लागि हामीले यो कार्यक्रम गर्दैछौँ। यहाँलाई स्वागत छ नेपाल जापान .com फेसबुक पेजमा। धन्यवाद, नमस्ते सम्पूर्ण दर्शकवृन्दमा। नेपाल जापान .com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म गायक कमल केसीको हार्दिक नमस्कार। र हामी नेपालीहरूको नयाँ वर्ष 2074 अगाडि नै छ, आगमन भइसकेको छ। सम्पूर्ण नेपालीहरू तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना र सबैको मङ्गल होस्, सबैको राम्रो होस् भन्न चाहन्छु। र नयाँ वर्षको उपलक्ष्यमा फेरि पनि तपाईँलाई धेरै धेरै शुभकामना दिँदै, अब त्यही अब आज हामी रूपन्देही समाजद्वारा आयोजित कार्यक्रममा छौँ। यो अब एउटा सामाजिक कार्यक्रममा आज सहभागी हुन पाउँदा धेरै खुसी लागिरहेको छ। मेरो अग्रज दाजुहरू हुनुहुन्छ यहाँ, हाम्रो जितु नेपाल दाई, हेमन्त दाई र मन्जु पौडेलजी पनि हुनुहुन्छ। उहाँहरूसँग प्रोग्राम यो स्टेज सेयर गर्न पाउँदा खुसी लागिरहेको छ। र अहिले हामी ब्याक स्टेजमा चाहिँ प्रोग्रामको लागि चाहिँ रेडी हुँदैछौँ। आज तपाईँको चाहिँ अब फर्स्ट टाइम जापान आउनुभएको छ, आजको प्रस्तुतिहरू के के हुन्छ, यो जापान बसाइमा के के नेपाली दर्शकहरूले के के स्वादहरू पाउनुहुन्छ? म एज अ पप सिङ्गर ग्रुपमा छु र अब धेरैजना जापानमा हुनुहुन्छ, फर्स्ट टाइम आउँदैछु। र जापानमा पप गीत सुन्नेहरू पनि उल्लेख्य मात्रामा पाउँछु म यहाँको अडियन्सहरू। युट्युबमा धेरैजना चाहिँ जापानबाट चाहिँ मसँग चाहिँ कनेक्सनमा हुनुहुन्छ, सोसियल नेटवर्कहरूबाट होइन। मेरो आई लभ यु भन्ने गीत चाहिँ बढी रुचाइएको पाउँछु मैले यो ठाउँबाट पनि। र यहाँ साथीभाइ पनि मेरो हुनुहुन्छ, त्यसले गर्दा पनि अब यो जापानमा चाहिँ अलिकति मेरो जुन खालको गीतहरू छन् सब मेलोडी गीतहरू र पुराना ती नाचना खालका गीतहरू थिए त्यो रुचाइदिनु भएको छ। त्यसले गर्दा अहिले फर्स्ट टाइम जापानमा स्टेज सेयर गर्न पाउँदा खुसी लागिरहेको छ र युङ्स्टरहरू सायद आउनुहुन्छ भन्ने मैले अलिकति आशा पनि गरेको छु। जस्तै थोरै केही मिल्छ, एक दुई तुक्का मिल्छ भने सुनाइ हुन्छ अवश्य पनि।
जस्ट इन्ट्रोडक्सन मात्रै खालि यो अब आई लभ यु भन्ने गीत छ जुन चाहिँ अब हुन्छ नि हाम्रो यहाँ आयोजकजी पनि हुनुहुन्छ यहाँ निराजी अनि त्यहाँबाट गएर हाम्रो अब हाम्रो पशुपतिजीहरू उहाँ सबैजनाको लागि सम्पूर्ण आयोजकजीहरूको लागि चाहिँ यो समर्पित ह्याप्पी न्यु इयर भन्दै हल्का गुनगुनाउन चाहन्छु र हाम्रो दाईहरूको लागि पनि स्पेसली हेमन्त दाई हुनुहुन्छ यहाँ जितु दाई हुनुहुन्छ हामी मन्जुजी उहाँहरूको लागि पनि यो स्पेसली यो गीत चाहिँ तपाईँहरूको लागि मेरै शब्द सङ्गीतमा प्रेमकाई शब्दहरू उठ्न सकेन माया तिमलाई गर्थे तर भन्न सकिन आई लभ यु मैले भन्न सकिन आई लभ यु मैले भन्नै जानिन पुरा गीत सुन्न चाहिँ स्टेजमा आउनु पुरा गीत सुन्नलाई स्टेजमा आउनु पर्छ धेरै धेरै धन्यवाद थ्याङ्क यू छोट नमस्कार धेरै धन्यवाद japan.com पढ्नु चाहिँ हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकबाट जापानमा यहाँको कति पटक भ्रमण कस्तो यो मेरो दोस्रो यात्रा हो यस पटक चाहिँ अब तपाईँको अलिकति छोटो समय भनौँ न आजै आइपुग्नु भयो टोकियो होइन धेरै दर्शकलाई थाहा छैन हामीले यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ तपाईँहरू यहाँ आइसक्नु भएको छ भन्ने कुरा चाहिँ जानकारी पुगोस् भन्ने हिसाबले कसरी दर्शकहरूलाई स्वागत गर्नुहुन्छ अब कार्यक्रम लगभग सुरु भइसकेको छ यति बेला हुन त जापान हो सबै यातायातको सुविधा छ पक्कै आउन मन लागेका हामीलाई माया गर्ने र आफूलाई समय पनि मिलेको परिस्थिति पनि हेर्न पर्छ प्रदेश हो दर्शकहरू पक्कै आउनुहुन्छ आइसक्नु भएको पनि होला नआउनु हुनेहरूलाई पनि नयाँ वर्षको शुभकामना अन्य कार्यक्रमहरूमा राम्रोसित रमाइलो गर्नुहोला हामी सबै कलाकार बराबर हो गाउँलाई माया गर्नुभएको छ नेपाललाई माया गर्नुभएको छ यो क्रम सधैँ रहिरहोस् यति भन्न चाहन्छु ठुलो हो भने हजुर स्टेजमा हजुर धेरै धेरै धन्यवाद यहाँ